आजको भिडियोमा मोस्ट अफ द क्वेसन्स अलिक कन्फ्युजिङ भन्नाले क्वेसनहरू त धेरै इजी छ, तर क्यालकुलेसन मिस्टेक र स्टेप मिस्टेक हुने चान्स हुन्छ। हामीले आजको क्वेसन गर्दा स्टेप र क्यालकुलेसन यो दुईवटालाई चाहिँ अलिक बढी फोकस गरेर गर्नुपर्छ है। जस्तै एकदेखि सेभेनसम्म क्वेसनहरू र बुकमा दुई तिनवटा जति क्वेसन दिएको छ, यो बिचको तिनवटा बेसिक म्याथमेटिक्समा यो अनि अरू चारवटा भनेको तिनवटा क्वेसन दिएको छ, चारवटा एक्स्ट्रा किन, किनभने यो टेन इन्भर्सवाला जुन क्वेसन छ टेन इन्भर्समा लाइक राम्रो राम्रो क्वेसनहरू बन्छ र सबैको कन्सेप्ट सेम हुन्छ, सिमिलर टाइपको। त्यसैले र यो गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामी थिङ्स टु नो यस्तो कुराहरू जुन हामीलाई थाहा हुनुपर्छ। अब थिङ्स टु नोमा सबभन्दा पहिला डेरिभेटिभ अफ साइन इन्भर्स एक्स, साइन इन्भर्स एक्स भनेको 1/√1 − x²। त्यसै गरी कस इन्भर्स एक्सको डेरिभेटिभ हामी लेख्छौँ 1/√1 − x²को रुट अन्डर। त्यसै गरी डेरिभेटिभ अफ टेन इन्भर्स एक्स, हेर यो इम्पोर्टेन्ट कुराहरू थाहा नभएपछि अलिकति गाह्रो हुन्छ, 1 + x²। त्यसै गरी अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने हेर, जस्तै 1 + tan θ, 1 − tan θ भनेको 10 π/4 + θ, π/4 भनेको 45 डिग्री। अब 10 45 डिग्री प्लस थिटा भनेको 10 45 डिग्री, 10a + 10b बाई 1 − tan a इन्टु 10b, जसलाई हामी 1 + tan θ, 1 − tan θ भनेर लेख्छौँ। यो कुरा चाहिँ मजाले याद राखौँ है। त्यसै गरी अब क्वेसन गर्दा गर्दा नै धेरै कुराहरू भन्छु, यो दुई तिनवटा कुरा हामी अलिकति मेन्सन गरिहालौँ। यहाँ फर्स्ट क्वेसन लेखिसकेको छौँ र हामीलाई dy/dx फाइन्ड गर्न भनेको छ। अब सिम्पल एक दुईवटा कुराहरू जानकारी राखिहालौँ, जुन कि हाम्रो आउने क्वेसनहरूमा इम्पोर्टेन्ट हुन्छ। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ, 2x हुन्छ, एक्सको पावर एन बाई डिएक्स, यो एन हो को डिएक्स इक्वल टु एन है एक्स n − 1 हुन्छ। त्यसै गरी डेरिभेटिभ अफ एक्सको पावर रुटलाई के गर्न सक्छौँ भने डेरिभेटिभ अफ एक्स 1/2 / dx, यानि कि 1/2x, 1/2 − 1 भनेको 1/2√x हुन्छ। त्यसै गरी डेरिभेटिभ अफ सपोज x² + a² छ डेरिभेटिभ अफ है, या फेरि डेरिभेटिभ अफ सिम्पली x² + a² क्वेसनसँग रिलेटेड गरौँ न त, डेरिभेटिभ अफ x² + a² 1/2 छ बाई dx। अब हामीलाई के थाहा छ, यो दुइटै एक्स सेम हुनुपर्छ अनि मात्रै हामी पावर रुल लगाउँछौँ सरी है। अब हो अब के हुन्छ, ओके यहाँ अब हाम्रो के छ भने डेरिभेटिभ अफ x² + a² छ भने अब आखिर बेस सेम हुनुपर्छ हो, एक्सको पावर एन। त्यसै गरी यहाँ बेस सेम हामीले बनाउन सक्छौँ, x² + a² 1/2 / d x² + a², यो x² + a² हामीले एक्स्ट्रा ल्याएको छौँ, त्यसैले मल्टिप्लाई बाई डी x² + a² गर्नुपर्छ बाई dx। आखिर यो भनेको यो नै हो, यसले हामी यो फर्ममा लेख्यौँ किनभने यो दुइटा काटेर हामी सेम बनाउनु। जस्तै a/b छ भने a/c × c/b यो टाइपले हामी चेन्ज गर्न सक्छौँ। त्यसै गरी a/c × c/b a/bलाई गऱ्यौँ, अब के हुन्छ, पावर रुल लाग्छ n − 1 × यसको डेरिभेटिभ x² 2x हुन्छ, a² 0 हुन्छ 2x। अब यसलाई हामी के लेख्छौँ, 1/2 x² + a² −1/2 × 2x हो। अब गर्छौँ 2 कट छ, के हुन्छ 1/2, यानि कि x/2 −1/2 भनेको x² + a² 1/2, जसले हामी लेख्छौँ x√x² + a² है, x² + a² √ को डेरिभेटिभ यसरी x / x² + a² भयो हाम्रो।
र डेरिवेटिव को के कुराहरु जानकारी राखौं। डेरिवेटिव अफ ए प्लस बी छ भने डीए बाई डीएक्स प्लस डीबी बाई डीएक्स हामी गर्न सक्छौं। र अर्को कुरा यसमा है, यो त हाम्रो जनरल भयो र यो चेन रुल पनि हामीले हेरिम मज्जाले। अब हामी डीवाई बाई डीएक्स यहाँबाट फाइन्ड गर्छौं। डीवाई बाई डीएक्स फाइन्ड गर्न के गर्न सकिन्छ भने डीवाई बाई डीएक्स इक्वल टू डेरिवेटिव अफ एक्स रुट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर बाई टू है प्लस डेरिवेटिव अफ ए स्क्वायर बाई टू डीएक्स लॉग एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर। अब यहाँ दुईटा पार्ट हाम्रो छ, यसमा डेरिवेटिभमा दुईटा पार्ट छ, यो भनेको फर्स्ट पार्ट, यो भनेको हाम्रो सेकेन्ड पार्ट। पहिला फर्स्ट पार्ट सल्भ गरौँ अनि सेकेन्ड पार्ट सल्भ गरौँ। कपीमा गर्दा सेम सेम नै गर्ने है, सबैजना बुक कपी पल्टाएर सेम सेम नै गर्नु, तर फर्स्ट पार्ट वाइज सेकेन्ड पार्ट गर्दै गर्दै म गर्दैछु। यहाँ के छ डी, अब डेरिभेटिभ अफ यूभी, यूभी बाई डिएक्सको टर्म आयो किनभने यो एक्स भनेको यू, अर्को वाई भनेको भी, र टू छ, टू कन्स्ट्यान्ट हो, टू हाम्रो बाहिर जान्छ, इन्टू डेरिभेटिभ अफ यूभी के हुन्छ, यु डेरिभेटिभ अफ बी प्लस बी सरी डेरिभेटिभ यु। अब यहाँ यु भनेको एक्स इन्टू डेरिभेटिभ अफ बी, र वान बाई टू आखिर दुइटैको, वान बाई टूलाई ब्रैकेटमा यता राख्ने, एक्स स्क्वायर प्लस ए स्क्वायर बाई डीएक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टू डीएक्स हो, यो बीलाई नै हामीले फ्याक्ट गऱ्यौँ र ब्रैकेटमा। यो होइन कि वान बाई टूले यसलाई मात्रै मल्टिप्लाई गर्दैन, वान बाई टू हामीले दुइटैकोबाट बाहिर निकालेको छौँ भने वान बाई टूले यसलाई यसलाई दुइटैलाई मल्टिप्लाई गर्छ। अब यसलाई लेख्छौँ हामी वान बाई टू एक्स, अघि जुन एक्स स्क्वायर प्लस ए स्क्वायरको गरेको थियौँ त्यहाँबाट हामी के गर्न सक्छौँ भने टू एक्स बाई टू रुट एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर गर्छौँ। टू टू काटिन्छ, के हुन्छ वान बाई टू एक्स स्क्वायर बाई रुट एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर। अब यो कसरी प्लस एक्स स्क्वायर, एक्स स्क्वायर बाई यति प्लस यति छ भने दुइटैबाट एक्स स्क्वायर प्लस ए स्क्वायर हामीले कमन लिऊँ भने यति आउँछ, जसलाई हामी के लेख्न सक्छौँ फाइनल्ली टू एक्स स्क्वायर प्लस ए स्क्वायर बाई टू रुट एक्स स्क्वायर प्लस ए स्क्वायर। फर्स्ट पार्टको डेरिभेटिभ टू एक्स स्क्वायर प्लस ए स्क्वायर बाई टू रुट एक्स स्क्वायर प्लस ए स्क्वायर लेख्छौँ। अब सेकेन्ड पार्टको हामीले डेरिभेटिभ गर्नु पर्दा हामीलाई के थाहा छ, डेरिभेटिभ अफ लग एक्स डिएक्स भनेको वान बाई एक्स हो, त्यसै गरी अब यहाँ ए स्क्वायर बाई टू, ए स्क्वायर बाई टू बाहिर आउँछ किनभने यो कन्स्ट्यान्ट हो ए स्क्वायर बाई टू, यसको डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ अफ लग एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर बाई डेरिभेटिभ अफ एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टू डेरिभेटिभ अफ एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर बाई डिएक्स। अब यसलाई केही छैन, यहाँ सिम्पल डेरिभेटिभहरू मात्रै छ र स्टेप मात्रै याद राख्नुपर्छ है डेरिभेटिभ गर्दा गर्दै पनि। ए स्क्वायर बाई टू इन्टू यसको हुन्छ वान बाई एक्स प्लस एक्स स्क्वायर प्लस, फेरि स्टेप चाहिँ मिस हुनु भएन र यो जे हाम्रो बाहिर कन्स्ट्यान्टहरू छ जे जे छ त्योहरू पनि मिस हुनु भएन है यसमा। अब इन्टू यसको डेरिभेटिभ सिम्पली हामीले के गर्यौँ भने वान प्लस रुट यतिको डेरिभेटिभ वान बाई टू एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टू टू एक्स। यो पार्टको डेरिभेटिभ यति हुन्छ र अर्को ए स्क्वायर बाई टू, अब मल्टिप्लाई गरौँ के हुन्छ वान बाई एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस टू एक्स बाई एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टू
यो टू टू काट दिता पनि हुन्छ रूट एक्स स्क्वायर प्लस ए स्क्वायर यसरी ए स्क्वायर बाई टू एक्स स्क्वायर प्लस ए स्क्वायर इंटू एक्स स्क्वायर प्लस ए स्क्वायर अब इसलिए गये भने के हुन्छ एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस एक्स इसलिए इसलिए काटना सकिन्छ ए स्क्वायर बाई टू वन बाई रूट एक्स स्क्वायर प्लस ए स्क्वायर ओके कैमरा को रेंज पनि छ अब यो पार्ट को डेरिवेटिव हामीले गरेर डाइरेक्ट सिम्पली के लेख्न सक्छौं यो त यति छ प्लस ए स्क्वायर बाई टू एक्स स्क्वायर प्लस ए स्क्वायर अब सिम्पली यहाँबाट टू एक्स स्क्वायर प्लस ए स्क्वायर कमन लिम भने के हुन्छ टू एक्स स्क्वायर प्लस टू ए स्क्वायर मजाले हेर है क्वेसनलाई टू एक्स स्क्वायर प्लस ए स्क्वायर टू कमन लिम भने एक्स स्क्वायर प्लस ए स्क्वायर बाई टू एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ टू टू कट्छ भनेको रुट एक्स स्क्वायर प्लस ए स्क्वायर हामीले ए बाई रुट एलाई के लेख्न सक्छौँ भने रुट ए लेख्न सक्छौँ दुई तरिकाले या त ए बाई रुट ए भनेको रुट ए को होल स्क्वायर ए हो बाई रुट ए यो काटेर रुट ए हुन्छ या रेसनलाइज गर्न सकिन्छ ए बाई रुट ए इन्टू रुट ए बाई रुट ए रेसनलाइज भनेको रुट हटाउनु रुट एलाई रेसनलाइज गर्न रुट एले तलमाथि मल्टिप्लाई गरेर ए रुट ए बाई ए रुट ए आन्सर त्यसै गरी यसलाई एक्स स्क्वायर प्लस ए स्क्वायर बाई रुट एक्स स्क्वायर प्लस ए स्क्वायरलाई रुट एक्स स्क्वायर प्लस ए स्क्वायर हामीले यहाँ एन्सर लेखेको छौँ मजाले क्वेसनलाई बारिकीसँग गर्नुपर्छ है अब यही ठाउँमा अर्को क्वेसन छ सिमिलर टाइपको क्वेसन छ डिवाई बाई डिएक्स फाइन्ड गर्न भनेको छ माइनस र माइनस दिएको छ अब यसलाई त्यो त मैले पार्ट बाई पार्ट एउटा पार्ट अर्को पार्टले डेरिभेटिभ गरेर हामीले गऱ्यौँ अब यहाँ स्टेप याद राख सबै कुरा सिम्पली हामी गर्छौँ मजाले एक्स सोलुसन डिवाई बाई डिएक्स इक्वल टु डेरिभेटिभ अफ डिवाई डिएक्स पुरै स्टेप बाई स्टेप ठिक छ यति सेपरेट डेरिभेटिभ गऱ्यौँ U डेरिभेटिभ अफ B प्लस V डेरिभेटिभ अफ U माइनस अब यो यसको काम सक्यो यसको हामीले U U X भनेको U अनि X स्क्वायर माइनस स्क्वायर भनेको B U डेरिभेटिभ अफ B प्लस V डेरिभेटिभ अफ U हामीले गऱ्यौँ है अब यहाँ गर्छौँ अर्को A स्क्वायर बाई टू डेरिभेटिभ अफ लग इन्टु एक्स प्लस रुट एक्स स्क्वायर माइनस ए स्क्वायर बाई डिएक्स ठिक छ यहाँसम्म सबै कुरा क्लियर हुँदैछ हाम्रो अब यसलाई हामीले डेरिभेटिभ गऱ्यौँ भने के हुन्छ वान बाई टू एक्स यसको डेरिभेटिभ हुन्छ वान बाई टू रुट एक्स स्क्वायर माइनस ए स्क्वायर इन्टु टू एक्स माथि प्लस रुट एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्सको वान हुन्छ यति भयो यो फर्स्ट पार्ट हाम्रो कम्प्लिटेड यही फर्स्ट पार्ट
अब इसको डेरिवेटिव अघि गरेकै हो, इसको डेरिवेटिव सिम्पली यति हुन्छ, चेन रुल लगाएर माइनस ए स्क्वायर बाई टू इंटू इसको डेरिवेटिव हुन्छ वन बाई, अब इसलिए पनि होललाई ब्रैकेट में राख्नु पर्छ, हेर वन बाई टू ले पूरै सब यो भनेको त वन बाई टू इंटू यो, अब वन बाई टू इंटू यो इसलिए दुई टुक्रा में पारिम भने जस्तै एबी, अब वन बाई टू एसी प्लस बीसी यदि हामीले गर्यौं भने यस्तो हो त के हुन्छ, वन बाई टू एबीलाई एसी प्लस बीसी को टर्म हामीले चेन्ज गर्यौं सपोज, त के हुन्छ वन बाई टू ले दुईटैलाई मल्टिप्लाई गर्छ, एबी भनेको एसी प्लस बीसी हो भने सपोज है, यो टाइपले हामी बुझौँ र त्यसै गरी र यो सानो सानो कुराहरू बारिकीसँग ध्यान राख्नुपर्ने हुन्छ, वन बाई एक्स प्लस रुट एक्स स्क्वायर माइनस ए स्क्वायर इन्टू डेरिवेटिभ अफ यसको डेरिभेटिभलाई यसरी एक्सपान्ड गर्न सकिन्छ र यो भनेको वन प्लस यसलाई फेरि हामी के लेख्न सक्छौँ टू रुट एक्स स्क्वायर माइनस ए स्क्वायर इन्टू टू एक्स है, भनेको मतलब फेरि अब यसको यसलाई एक्स प्लस रुट एक्स स्क्वायर माइनस ए स्क्वायर छ नि, क्लियर देखिएको छैन भने पनि टेन्सन लिनु पर्दैन, किनभने त्यो बेसिक कुरा त हामी सिम्पली बुझ्न सक्छौँ, वन प्लस के छ वन बाई टू रुट एक्स स्क्वायर माइनस ए स्क्वायर इंटू टू एक्स यसरी हुन्छ, अब फर्दर स्टेप गर्छौँ हाफ ले सबलाई अहिले मल्टिप्लाई नगरिनु हुन्छ, एक्स एक्स कट छ यहाँ पनि टू टू कट छ, अब सिम्पली यसलाई लेख्यौँ भने के हुन्छ एक्स स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस ए स्क्वायर बाई टू वन बाई एक्स प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर यसले वनलाई मल्टिप्लाई गर्छ, फेरि यसले नै यसलाई पनि मल्टिप्लाई गर्छ प्लस यसले यो पार्टले वनलाई मल्टिप्लाई गऱ्यौँ र फेरि यही पार्टले अर्कोलाई पनि मल्टिप्लाई गर्दैछौँ, अब यसले अर्कोलाई मल्टिप्लाई गर्दा के हुन्छ एक्स बाई एक्स प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर इन्टू एक्स स्क्वायर माइनस ए स्क्वायर हुन्छ है, यस क्यामेरामा आइसक्यो, एक स्टेप अझै पनि जान सक्छ तर हामी माथि नै गर्छौँ, ओके सबभन्दा क्रुसियल स्टेप यही हो, यो स्टेपमा मिस्टेक हुनु भएन, यो स्टेप यदि हाम्रो मिलेको छ भने अब माथि बढ्दै जान्छौँ हामी र माथि के गर्न सक्छौँ भने तलकोलाई यसलाई फेरि मिलाम, के छ वन बाई टू एक्स स्क्वायर माइनस ए स्क्वायर के छ एक्स स्क्वायर प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर एलसिएम लिएर कैलकुलेट गर्दा माइनस ए स्क्वायर बाई टू दुइटैबाट हामीले एलसिएम लियौँ भने के हुन्छ एक्स प्लस सरी यो रुटमा हुन्छ रुट एक्स स्क्वायर माइनस ए स्क्वायर इन्टू एक्स स्क्वायर माइनस ए स्क्वायर रुट अब यहाँ छ हाम्रो रुट एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस एक्स हुन्छ है, एलसिएम दुइटै लिऊँ, अब यसमा यो छैन भने यो वनमा लेख्ने र एलसिएम लिएर एलसिएमको कारबार गऱ्यौँ, अब यो र यो हाम्रो कट छ, अब सिम्पली अर्को स्टेपमा के हुन्छ भने टू एक्स स्क्वायर माइनस ए स्क्वायर बाई टू माइनस हाफले मल्टिप्लाई गऱ्यौँ माइनस ए स्क्वायर बाई टू रुट एक्स स्क्वायर माइनस ए स्क्वायर दुइटैबाट एलसिएम हामी लिन्छौँ टू रुट एक्स स्क्वायर माइनस ए स्क्वायर टू एक्स स्क्वायर माइनस टू ए स्क्वायर सिमिलरली टू कमन लिऊँ भने एक्स स्क्वायर माइनस ए स्क्वायर बाई टू रुट एक्स स्क्वायर माइनस ए स्क्वायर यो काटिन्छ, अब फेरि हाम्रो एन्सर आउँछ एक्स स्क्वायर माइनस ए स्क्वायर अघि जस्तै, ओके गाइज दिस इज अ भेरी भेरी गुड क्वेसन र दुइटै क्वेसन एन्सर हाम्रो यति आयो, दुइटै क्वेसन मजाले हामी गरौँ र अब क्वेसन गरिसकेपछि त्यसलाई एकपल्ट कपी गरिहाल्नु के मिस्टेक हुँदैछ, क्यालकुलेसन मिस्टेक हुने चान्स मस्ट हुन्छ यो क्वेसनमा र क्यालकुलेसन मिस्टेक यदि भएको छैन भने
क्वेश्चन 100% करेक्ट हुन्छ। अब हामी क्वेश्चन गर्ने सिलसिलामा अगाडि बढ्छौँ र सबभन्दा धेरै माग भएको क्वेश्चन र धेरै जनालाई डाउट भएको क्वेश्चन है मेरो मलाई पर्सनली मेसेजहरू पनि आएको छ। By 2 a square by 2 sin inverse x by a यहाँ प्लस माइनस दुईटै दिन सक्छौँ तर हामी प्लस बाट दिम। अब dy by dx गरौँ के हुन्छ यसलाई यदि सल्व गर्दै गयौँ भने के हुन्छ 1 by 2 फर्स्टमा यो फर्स्ट पार्टलाई म सल्व गर्दैछु 1 by 2 into माइनस टू एक्स प्लस ए स्क्वायर माइनस एक्स स्क्वायर यो भयो यसलाई फर्दर सल्भ गऱ्यौँ भने 1/2 माइनस टू एक्स स्क्वायर टू टू यो टू र यो टू काटिन्छ माइनस एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ 1/2 माइनस टू एक्स स्क्वायर प्लस ए स्क्वायर बाय रूट यो हाम्रो फाइनल रिजल्ट आउँछ। त्यसै गरी जुन कि हामीले बार बार दुईपल्ट सल्भ गरेकै छौँ अब सेकेन्ड पार्टको सोल्युसन हामीलाई चाहियो। फर्स्ट पार्टमा त हाम्रो एन्सर आयो 2x² प्लस ए स्क्वायर बाई 2 रुट ए स्क्वायर माइनस एक्स अहिले जुन हामीले दुईवटा क्वेसन गरेको थियौँ त्योभन्दा इजी नै छ। अब हामीलाई के थाहा छ डेरिभेटिभ अफ साइन इन्भर्स एक्स रुट 1 माइनस एक्स स्क्वायर सिमिलरली ए स्क्वायर बाई 2 छ भने डेरिभेटिभ अफ ए स्क्वायर बाई 2 ए स्क्वायर बाई 2 बाहिर आउँछ डेरिभेटिभ अफ साइन इन्भर्स एक्स बाई ए बाई डेरिभेटिभ अफ x by a into derivative x by a by dx similarly a square by 2 sin inverse x by a भनेको 1 by 1 minus x square तर x को ठाउँमा x by a छ भने त्यही लेख्ने into x by a भनेको 1 by a यो a र यो square कट छ a by 2 into यसलाई हामी के लेख्न सक्छौँ 1 by a square minus x square by a square को रुट जसलाई हामी किनभने यसलाई स्क्वायरिङ गरेर त्यो गऱ्यौँ। अब यहाँ के हुन्छ ए स्क्वायर बाई 2 यो 1 बाई रुट ए स्क्वायर माइनस एक्स स्क्वायर बाई ए लेख्न सक्छौँ ए को रुट हट छ अब यो एलाई माथि पनि लेख्न सकिन्छ। अब के हुन्छ ए स्क्वायर बाई 2 रुट ए स्क्वायर माइनस एक्स स्क्वायर यसको डेरिभेटिभ हाम्रो ए स्क्वायर बाई 2 रुट ए स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ। जुन स्टेपमा अलिकति पनि गाह्रो हुँदैछ एकपल्ट दुईपल्ट गर्दा राम्रो हुन्छ। डेरिभेटिभ साइन इन्भर्स एक्स हामीले थाहा नै छ एक्स बाई ए छ एक्स बाई ए बनाए त्यसलाई ब्यालेन्स गर्ने यता 1 बाई डेरिभेटिभ अफ एक्स बाई ए बाई डिएक्स भनेको ए त बाहिर आउँछ 1 बाई ए इन्टु डिएक्स बाई डिएक्स भनेको 1 बाई ए एन्सर हुन्छ। त्यसै गरी यसरी हामी सिमिलरली फाइन्ड गर्दै गर्दै एन्सरसम्म पुग्ने प्रयास हुन्छ। यति जब दुइटैलाई फर्दर हामी सल्भ गर्दा यसको एन्सर कति आउँछ ए स्क्वायर बाई 2 ए स्क्वायर बाई माइनस एक्स स्क्वायर अब दुइटैलाई जोड्दा के हुन्छ भन्दा ए स्क्वायर माइनस एक्स स्क्वायर माइनस टू एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर माइनस टू टू कमन लिम भने के हुन्छ सिमिलरली 2x स्क्वायर माइ प्लस 2a स्क्वायर बाई 2 ए स्क्वायर माइनस एक्स स्क्वायर यसलाई हामी के ल्याउन सक्छौँ 2 ए स्क्वायर माइनस 2 एक्स स्क्वायर बाई 2 रुट ए स्क्वायर माइनस एक्स स्क्वायर 2 कमन लिम भने के हुन्छ ए स्क्वायर माइनस एक्स स्क्वायर बाई 2 2 2 काटिन्छ रुट ए स्क्वायर माइनस एक्स स्क्वायर यसको एन्सर आउँछ। सिमिलरली यो क्वेसन हाम्रो
यसरी सल्व हुन्छ। हामीले पार्ट बाई पार्ट गरेको छौँ र जुन पार्टको जे कुरामा अलिकति पनि गाह्रो हुन्छ त्यो कुरा त्यो क्वेसनलाई मेन्ली एकदेखि एकभन्दा धेरैपल्ट गर्दा सजिलो र क्वेसन राम्रोसँग पनि हुने हुन्छ है। अब क्वेसनहरू छ ट्यान इन्भर्सको टर्ममा, ट्यान इन्भर्सको धेरै क्वेसनहरू बन्दैछ र ट्यान इन्भर्सवाला क्वेसनमा हामीले दुई तिनवटा मेन कुरा के फोकस राख्नुपर्छ भने जस्तै ट्यान इन्भर्स ट्यान थिटा इक्वल टु थिटा हुन्छ, त्यसैले यदि ट्यान इन्भर्स छ भने अर्को जुन ट्यान इन्भर्स बाहेकको टर्म छ यसलाई ट्यान थिटा बनाउने कोसिस, ट्यानको टर्ममा लग्ने कोसिस गर्ने र रुट अन्डर छ भने जस्तै रुट अन्डर वान प्लस एक्स स्क्वायर छ केही पनि रुट अन्डर छ भने यसलाई कस टू थिटाको टर्ममा चेन्ज गर्ने कोसिस गर्दा हुन्छ है। यदि रुट अन्डर वान प्लस एक्स स्क्वायर छ भने है वान प्लस एक्स स्क्वायर छ भने यसलाई पनि हामी कस टू थिटाको टर्ममा चेन्ज गर्न वान प्लस कस टू थिटाको टर्ममा चेन्ज गर्दा सजिलो हुन्छ, तर जब ट्यान वान प्लस वान माइनस एक्स स्क्वायर या एक्स स्क्वायर माइनस वान छ भने गर्दा हुन्छ, तर वान प्लस एक्स स्क्वायर छ भने सपोज एक्स इक्वल टु साइन थिटा राखौँ कस थिटा राखौँ टेन थिटा राखौँ, किनभने हामीले सबभन्दा पहिला रुटहरू हुनुपर्छ, पहिला त टेनको टर्ममा लग्नुपर्छ यो ब्रैकेट भएको कुरालाई, त्यसपछि रुट त्योभन्दा अगाडि रुट छ भने रुट हुनुपर्छ। अब रुट हटाउन एक्सको ठाउँमा टेन हाल्यौँ भने वान प्लस टेन स्क्वायर थिटा भनेको सेक स्क्वायर थिटा हुन्छ, वान प्लस टेन स्क्वायर थिटा भनेको सेक स्क्वायर थिटा रुट अन्डर भनेको सेक थिटा, त्यसैले एक्स इक्वल टु यहाँ टेन थिटा राख्नुपर्छ र त्यसरी। अब फेरि मैले के भनेको थिएँ कसको टर्ममा लग्ने यो त्यो गर्ने दिमाग लगाउनु पर्दैन, पहिला टेनवाला यो क्वेसन गरिहालौँ त्यसपछि हेर अरू क्वेसनहरू पनि फर्दर कति सजिलो सजिलो हुन्छ, र स्किप गर्ने होइन किनभने धेरै इम्पोर्टेन्ट टपिक हो यो। यो टपिकको भिडियो बनाउँदा पनि फिल आएको छ हो यस्तो टपिक हुनुपर्छ यस्तो कुराहरू हुनुपर्छ र यस्तो क्वेसनहरू सोधिने चान्स म्याक्सिमम् प्रोबेबिलिटी हुन्छ। लेट एक्स इक्वल टु टेन थिटा किन गरे किनभने रुट सजिलै हट्छ टू टेन इन्भर्स वाई इक्वल टु टू टेन इन्भर्स इन्भर्सवाला केस छ भने नि इन्भर्सवाला केस छ भने पहिला हामीले सल्भ गर्ने त्यसपछि लास्टमा डिवाई बाई डिएक्स, किनभने हामीलाई डिवाई बाई डिएक्स सोधेको छ, पहिला वाईलाई यो इन्भर्सलाई हटाएर सिम्पल सोल्युसनमा ल्याउँ त्यसपछि हामी गर्छौँ सेक स्क्वायर थिटाको रुट अन्डर माइनस वान बाई एक्स छ। अब यसलाई हामी के गर्छौँ सेक थिटा माइनस वान एक्स भनेको त टेन थिटा हो टेन थिटा। अब के भनेको छ भने सबलाई टेनको टर्ममा लाग्ने टेन इन्भर्स छ भने टेनको टर्म पहिला रुट हटाउने रुट हटिसक्यो हाम्रो, अब टेनको टर्ममा लाग्ने टेनको टर्ममा लाग्न हामी के गर्नुपर्छ ट्रिग्नोमेट्रीको बेसिक फन्डा के हो भने बेसिक कुरा के याद राख्नुपर्छ भने सबलाई साइन कसको टर्ममा चेन्ज गर्नुपर्छ वान बाई कस थिटा माइनस वान बाई साइन थिटा बाई कस थिटा, जसलाई हामी के लेख्न सक्छौँ वान माइनस कस थिटा बाई साइन थिटा। यहाँसम्म हाम्रो सबै कुरा एकदम सजिलो खालको छ वान माइनस कस थिटा बाई साइन थिटा। अब वान माइनस कस थिटाको टर्ममा जहाँ पनि हेर वान माइनस कस थिटा वान प्लस कस थिटा वान माइनस कस टू थिटा वान प्लस कस टू थिटा छ भने ठ्याक्कै यो बेलामा हामी टू साइन स्क्वायर थिटा बाई टू टू कस स्क्वायर थिटा बाई टू टू साइन स्क्वायर थिटा टू कस स्क्वायर थिटा लगाइहाल्ने क्या, किन किनभने साइन र कसले टेन दिने हो र वान माइनस कस थिटाको टर्ममा दिएको छ भने सिम्पली यो एङ्गलवाला फर्मुला लगाइहाल्यौँ भने स्मल एङ्गल यानि कि हाफ एङ्गल सब मल्टिपल एङ्गलवाला। अब यो कसरी बाप्रे यति धेरै कुरा याद राख्नु हुन्छ क्या यस्तो, तर तिन चारवटा क्वेसन गर्छौँ सबमा बेसिक सेम छ, एउटा बेसिक कुरा याद भइसकेपछि हाम्रो क्वेसनमा वान माइनस कस थिटा भनेको टू साइन स्क्वायर थिटा बाई टू बाई अब साइन थिटा झन् छ टू साइन थिटा बाई टू, किनभने टेनको टर्ममा चेन्ज गर्नु छ नि त कस थिटा बाई टू, एउटालाई एङ्गल हाफ गऱ्यौँ भने अर्कोलाई पनि एङ्गल हाफ गर्दा बेस हुन्छ, अब के हुन्छ यो टेन थिटा बाई टू है। अब टेन थिटा बाई टू टेन थिटा बाई टू के आयो हाम्रो टेन थिटा बाई टू टेन थिटा बाई टू हाम्रो अब क्वेसन गर्दा गर्दै म फ्लो फ्लोमा क्वेसन आदि नै लेखेँ मैले यसलाई सल्भ गरेँ अहिले यसलाई सल्भ गरेर टेन थिटा बाई टू ल्याएँ, तर क्वेसन गर्दाखेरि सबमा यही लेख्नुपर्छ टू टेन इन्भर्स ब्र्याकेटमा यति टू टेन इन्भर्स ब्र्याकेटमा यति गर्दै गर्दै अब के लेख्छौँ टू
टेन इन्वर्स टेन थीटा बाई टू भनेको मतलब टू टेन इन्वर्स टेन थीटा बाई टू भनेको थीटा बाई टू यानी कि थीटा अब वाई इक्वल टू हाम्रो थीटा आइसक्यो हेर कसरी सल्व गरेर दुई तिनवटा जे क्वेसन गर्छौँ अलिकति धैर्य राखेर टेन्सन लिनु पर्दैन अब वाई इक्वल टू थीटा छ भने हामीले थीटा भनेको कति हो थीटा भनेको टेन इन्वर्स एक्स हो यसलाई हामी के लेख्छौँ भने वाई इक्वल टू टेन इन्वर्स एक्स अब डिवाई बाई डिएक्स भनेको वन बाई वन प्लस एक्स स्क्वायर यही नै हो एन्सर हाम अब यो क्वेसनलाई अब्जर्भ गर्न सक्छौँ यसमा के छ रुट छ फेरि टेन इन्वर्स रुट छ टेन इन्वर्स बेलामा हामीलाई के गर्नुपर्छ यो टोटललाई टेन बनाउने कोसिस गर्नुपर्छ टेन बनाने कोसिस है र टेन बनाउनको लागि रुट हटाने कोसिस गर्नुपर्छ है फेरि कोसिस दुईवटा कुरा कोसिस गर्नुपर्छ रुट पहिला हटाउँ न त अब यस्तो खालको रुट छ भने यो रुटलाई हटाउन हामी के गर्न सक्छौँ भने अघि नै भनेको छु यदि वन प्लस एक्स स्क्वायर छ भने हामी के गर्न सक्छौँ भने एक्स इक्वल टू टेन स्क्वायर गर्न सक्छौँ तर फेरि वन माइनस टेन स्क्वायर एक्सको फर्मुलै छैन त्यसैले सबलाई कसमा चेन्ज गरौँ यानि कि वन प्लस कस टू थिटा भनेको टू कस स्क्वायर थिटा त बन्छ नि कमसेकम या वन माइनस कस टू थिटा भनेको टू साइन स्क्वायर थिटा बन्छ यानि कि दुइटैमा स्क्वायर आइहाल्छ क्या त्यसैले एक्स स्क्वायर इक्वल टू कस टू थिटा कस थिटा पनि गर्न सकौँ सब हाफ एङ्गलमा बन्छ पछि एउटै कुरा हो एक्स स्क्वायर कस टू थिटा अब यहाँ हामी के लेख्न सक्छौँ टेन इन्भर्स वन प्लस कस टू थिटा प्लस वन माइनस कस टू थिटा बाई वन प्लस कस टू थिटा माइनस वन माइनस कस टू थिटा वन प्लस कस टू थिटा भनेको टू कस टू थिटा भनेको कति हो कस स्क्वायर थिटा प्लस टू साइन स्क्वायर थिटा बाई जसलाई फेरि पनि हामी के लेख्न सक्छौँ भने टेन इन्भर्स रुट टू कस थिटा प्लस रुट टू साइन थिटा बाई रुट टू कस थिटा माइनस रुट टू साइन थिटा फेरि यसलाई हामी के लेख्न सक्छौँ टेन इन्भर्स रुट टू चारटैमा छ भने रुट टू कमन लिम भने के हुन्छ दुइटैको रुट टू कट्छ कस थिटा प्लस साइन थिटा बाई कस थिटा माइनस साइन थिटा अब यसलाई टेन बनाने रुट हटाने रुट हटिसक्यो हटायौँ हामीले रुटलाई अब यसलाई टेन बनाने चाहिँ कसरी टेन बनाउन कस थिटा सबलाई कसले डिभाइड गर्यौँ भने के हुन्छ टेन इन्भर्स है कस प्लस साइन छ भने कसलाई कसले साइनलाई पनि कसले कस थिटा प्लस साइन थिटा बाई कस थिटा बाई कस थिटा माइनस साइन थिटा बाई कस थिटा अब यति गरिसकेपछि हामी टेन इन्भर्स यसलाई पनि डिभाइड गर्छ यसलाई पनि डिभाइड गर्छ वन प्लस टेन थिटा वन माइनस टेन थिटा यति त भइसक्यो अब टेन फोर्टी फाइभ इक्वल टू वान हामीलाई थाहा छ यहाँ हामी के लेख्न सक्छौँ फोर्टी फाइभ भनेको पाई बाई फोर टेन पाई बाई फोर प्लस टेन थिटा बाई टेन पाई बाई फोर माइनस टेन थिटा यानि कि यसलाई हामी टेन पाई बाई फोर प्लस थिटा लेख्न सक्छौँ यसलाई वन प्लस टेन थिटा भनेको टेन फाइभ बाई फोर प्लस थिटा हो टेन फाइभ बाई फोर माइनस थिटा हो टेन फाइभ बाई फोर प्लस थिटा लेख्न सक्छौँ टेन इन्भर्स टेन पाई बाई फोर प्लस थिटा यति लेख्न सक्छौँ वाई इक्वल टू टेन इन्भर्स टेन फाइभ बाई फोर प्लस थिटा एकछिन क्यामेराको रेन्ज बढिसकेको छ यसलाई सिम्पली हामी लेख्न सक्छौँ पाई बाई फोर प्लस थिटा यानि कि वाई इक्वल टू पाई बाई फोर प्लस थिटा हाम्रो हुन्छ यति हो अब डिवाई बाई डिएक्स इक्वल टू थिटा भनेको फेरि हामीले के गरेको छौँ यहाँ इमेजिन भनेको लेट जे गरेको छौँ अब कस थिटा एक्स स्क्वायर छ भने टू थिटा इक्वल टू कस इन्भर्स एक्स स्क्वायर थिटा भनेको कस इन्भर्स एक्स स्क्वायर बाई टू पाई बाई फोर प्लस कस इन्भर्स एक्स स्क्वायर बाई टू
डी बाई डीएक्स ये करना सकता। अब ये कर सके अब हमी मत सब मेटे फर्दर इसलिए गयम इसको डेरिवेटिव हम जीरो हो कॉस इनवर्स एक्स स्क्वायर टू को डेरिवेटिव हम कति होने वन बाई टू बाहर आँच कॉस इनवर्स एक्स स्क्वायर को डेरिवेटिव वन माइनस वन बाई रुट वन माइनस एक्स फोर यानी कि इंटू एक्स स्क्वायर को टू एक्स टू टू कट माइनस एक्स बाई वन माइनस एक्स फोर इज आवर एंसर। ओके अब एंसर आयो भन्दै म मक्खा पनि पर्ने हैन र यतिकै छोड्ने पनि हैन। अब यहाँ दुई तीनवटा कुरा मलाई थाहा छ तिमीहरूले बुझ्न सकेका छैनौ त्यो दुई तीनवटा कुरा बुझाउँछु। सबभन्दा पहिला रुट हटाए त्यसपछि रुटलाई टेन बनाए टेन बनाएपछि अब यो कुरा चाहिँ पचेन होला डेरिवेटिव अफ कॉस इनवर्स एक्स बाई डीएक्स भनेको वन बाई माइनस वन बाई रुट वन माइनस यो कुरा यदि आउँछ भने तिमीहरूलाई एकछिन क्लियर आएको छ यो कुरा यदि आउँछ भने अनि मात्रै यो पच्छ। अब के गर्छौँ डेरिवेटिव अफ कॉस इनवर्स एक्स स्क्वायर बाई डीएक्सलाई हामी लेख्न सक्छौँ डेरिवेटिव अफ कॉस इनवर्स एक्स स्क्वायर बाई डीएक्स स्क्वायर इंटू डीएक्स स्क्वायर बाई डीएक्स। अब यसलाई हामी के लेख्छौँ माइनस वन बाई रुट वन माइनस एक्स स्क्वायर माइनस वन बाई रुट वन माइनस एक्स स्क्वायर एक्स को ठाउँमा एक्स स्क्वायर छ भने एक्स स्क्वायर को स्क्वायर इंटू एक्स स्क्वायर को टू एक्स हुन्छ माइनस टू एक्स बाई रुट अंडर वन माइनस एक्स फोर त्यसै गरी माइनस टू एक्स बाई रुट अंडर वन। अनि यहाँ यो त हामीले कॉस इनवर्स एक्स स्क्वायर को गर्यौं अनि यसमै अब के छ हाम्रो बाई टू छ बाई टू छ भने वन बाई टू ले मल्टिप्लाई गर्छौँ टू टू कट्छ माइनस एक्स बाई रुट वन माइनस एक्स फोर। हेर यति सिम्प्लिफाइड तरिकाले हामी यो कारणले गर्दैछौँ धेरैजना यस्तो हुन्छ क्वेसन त बनाउन सिकिसकेको हुन्छ तर बेसिक कुरामा धेरै अप्ठ्यारो हुन्छ त्यसैले अप्ठ्यारो मान्ने नै होइन हामी यहाँ छौँ सबैको टेन्सनलाई हटाउन। अब यहाँ एक्स स्क्वायरको ठाउँमा सपोज एक्स दिएको छ ल अब गरौँ त के गर्नु पर्दैन लेट गर्नुपर्छ कि एक्स इक्वल टू कस टू थीटा हाम्रो एन्सर के आउँछ टेन इनवर्स टेन पाई बाई फोर प्लस थीटा जसले हामी लेख्छौँ वाई इक्वल टू पाई बाई फोर प्लस थीटा। अब यहाँ हामीले यो क्वेसन अघिको स्क्वायर बेला क्वेसन थियो यो क्वेसन स्क्वायर बेला होइन त्यसैले एक्स इक्वल टू कस टू थीटा लेट गरेको छौँ। अब थीटा भनेको कति हो कस इनवर्स एक्स बाई टू सिमिलरली हामी के लेख्छौँ डिवाई बाई डिएक्स इक्वल टू डिवाई डिएक्स पाई बाई फोर प्लस कस इनवर्स एक्स बाई टू पाई बाई फोर जिरो हुन्छ यो कस इनवर्स एक्स भनेको माइनस वन बाई रुट अंडर वन माइनस एक्स स्क्वायर इंटू वन बाई टू माइनस वन बाई टू रुट अंडर वन माइनस एक्स स्क्वायर टू रुट अंडर वन माइनस एक्स स्क्वायर। सिमिलरली क्वेश्चनलाई राम्रोसँग हेरिहालौँ अब क्वेश्चनलाई अब्जर्भ गरिसकेपछि अब हामी फर्दर अगाडि के बढ्छौँ भने अर्को क्वेश्चनमा टेन इनवर्सकै टर्ममा छ भने यदि टेन इनवर्स वन प्लस साइन एक्स वन माइनस साइन एक्स टेन इनवर्स के छ वन प्लस साइन एक्स वन माइनस साइन एक्स तर सबै रुटमा छ एक्स नट इक्वल टू एन पाई बाई टू किनभने एन पाई बाई टू भयो भने इन्फिनिटी इन्फिनाइट भ्यालु आइहाल्छ। अब वन प्लस साइन एक्स वन माइनस साइन एक्सको रुटमा छ हाम्रो निन्जा टेक्निक के हो पहिला रुटलाई हटाउने रुटलाई हटाउन कसमा चेन्ज गर्नुपर्छ तर वन प्लस केही थिटा वन माइनस केही थिटा टाइपको छ भने हामीलाई अलिअलि आइडिया के आइसक्यो भने यसलाई साइन यसलाई कसमा चेन्ज गर्न खोजौँ त वन प्लस कस पाई बाई टू माइनस एक्स वन माइनस कस पाई बाई टू माइनस एक्स यति त लेख्न सक्छौँ यसलाई। सिमिलरली टेन इनवर्स वन प्लस कस पाई बाई टू माइनस एक्स भनेको टू साइन स्क्वायर पाई बाई टू माइनस एक्स बाई टू कस स्क्वायर
पाई बाई टू माइनस एक्स बाई एंगल लाई चाहिँ गरिम हामीले स्क्वायर र यो रुट कट छ स्क्वायर रुट कट छ 2 पनि कट छ अब टैन इन्वर्स यसलाई हामी सिम्पली लेख्न सक्छौं टैन पाई बाई फोर माइनस एक्स बाई टू भनेको मतलब यो हुन्छ हाम्रो वाई इक्वल टू पाई बाई फोर माइनस एक्स बाई टू अब यसलाई हामीले डिवाई बाई डिएक्स गर्यौँ भने सिम्पली हाम्रो एन्सर आउँछ डिवाई बाई डिएक्स कति हुन्छ एउटाको जिरो हुन्छ यसको माइनस वन बाई टू एन्सर आउँछ डिवाई बाई डिएक्स है सिम्पली यसरी हामी वन प्लस एनएक्स वन माइनस एनएक्सवाला गर्छौँ अब यदि एउटा क्वेसन सपोज छ वन प्लस एक्स स्क्वायर बाई वन माइनस एक्स स्क्वायर है टेन इन्भर्सकै क्वेसन त्यही अघिल्लो दुई तिनवटा क्वेसनहरू चाहिँ धेरै इम्पोर्टेन्ट थियो अब जस्तै सरी वन प्लस एक्स स्क्वायर वन माइनस एक्स स्क्वायर खालको क्वेसन छ भने यसलाई पनि हामी सिम्पली चेन्ज गर्न सक्छौँ के भन्दा एक्स स्क्वायर इक्वल टू कस टू थीटा गरेर सिम्पली अघि जुन टर्ममा हामी गरेको थियौँ त्यही टर्ममा हाम्रो आउँछ है वाई इक्वल टू सरी टेन इन्भर्स यो क्वेसन आफैले सल्भ गर्ने कोसिस गर हामीले आफैले सल्भ गऱ्यौँ भने टू एक्स बाई यति हाम्रो एन्सर आउँछ ओके र यसरी नै हाम्रो यो पार्ट सकिन्छ एन्ड दिस इज अ भेरी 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 इम्पोर्टेन्ट एज वेल एज यो पार्ट धेरै इन्ट्रेस्टिङ पनि छ यसमा धेरै क्यालकुलेसन यसमा क्यालकुलेसनहरू मजाले गर्नुपर्छ कुनै कुनै कुराहरू इलेभेनसँग रिलेटेड छ र यदि इलेभेनको बेसिक कन्सेप्टहरू त्यति मजाको क्लियर छैन भने एकपल्ट इलेभेनको भिडियो गएर हेर्दा नि हुन्छ है सबैजनाले ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड होप हाम्रो क्यालकुलस बिस्तारै बिस्तारै स्ट्रङ हुँदैछ यदि पार्ट बाई पार्ट हेर्दै जाऊ र कपीमा नोट राम्रोसँग बनाऊ एन्ड वान मोर थिङ सेयर इट विथ युर फ्रेन्ड र केही डाउट भएमा वाट्सएप नम्बर छ वाट्सएप नम्बरमा म्यासेज गर्न सकिन्छ केही कुरा बुझिएन या फेरि कुनै क्वेरी छ भने तिमीहरू कमेन्ट गर्न सक्छौ